नेपाली आर्मी गोर्खे हात हतियार कम हाइट कम तर साहस र फुर्ती ज्यादा भएको आर्मी चाहे देशमा आपत विपत आओस् चाहे विश्वमा कतै नराम्रो घटना घटोस् नेपाली आर्मी पुगेकै हुन्छ हामी नेपालीका लागि भनेर खटिने हाम्रो सुरक्षाका लागि आफ्नो ज्यान दाउमा लगाउने आर्मी नेपाली आर्मी विश्वका ठुला ठुला राष्ट्रसँग आफ्नो सीमारेखा आफ्ना देशवासीको सुरक्षाका लागि भनेर बनाइएका प्रयोग गरिएका आधुनिक हात हतियार के हो के छन् नेपाली आर्मीसँग चाहिँ के कस्ता गाडी र हात हतियार जडित छन् जान्नेछौँ आजको भिडियोमा सो ढिला नगरी भिडियोलाई चाहिँ सिधै सुरु गरौँ फर्स्ट नम्बरमा रहेको छ फेरेट स्काउट कार ब्रिटिस आर्मीले सन् 1949 आफ्नो आर्मीलाई चाहियो भनेर डिजाइन र डेभलप गरिएको आर्मर गाडी हो फेरेट स्काउट कार यस गाडीलाई डाइमलर भन्ने कम्पनीले बनाएको थियो नेपालसहित 20 देशमा अझै पनि यो गाडी प्रयोग गरिन्छ नेपाली आर्मीले चाहिँ 40 यस्ता MK4 भ्यारियन्टका गाडी प्रयोगमा ल्याएको थियो यसमा 0.3 क्यालिबरको मिडियम मसिन गन जसलाई M1919 जनरल पर्पोज मसिन गन भनिन्छ त्यो प्रयोग गरिन्छ र यसमा दुईजनाको लागि स्पेस छ जहाँ एकजना कमान्डर हुन्छन् भने अर्का चाहिँ ड्राइभर अथवा रेडियो अपरेटर हुन्छन् यो गाडीलाई बम पड्काउने भन्दा पनि शत्रुहरूको जासुसी गर्न भनेर स्पेसली डिजाइन गरिएको थियो र त्यसरी नै यसलाई स्पेसली पेन्ट पनि गरिन्छ यसै गरी सेकेन्ड नम्बरमा छ ग्याज टाइगर यो गाडी हाई स्पिडमा कुद्न सक्ने आर्मर्ड पर्सनल क्यारियर गाडी हो ट्याङ्कहरू चाहिँ हाई स्पिडमा कुद्न सक्दैनन् तर यो गाडी राम्रो बाटो भएको ठाउँमा 130-150 किलोमिटर पर आवरको स्पिडमा कुद्न सक्छ भने कच्ची बाटो या अफ रोडमा भने 80-90 किलोमिटर पर आवरको स्पिड भेटाउँछ यस गाडीलाई रसियाले बनाएको हो र यसमा 5 गियर हुन्छ 2006 अहिलेसम्म यो गाडी सर्भिसमा आएको छ गाडीमा एपिसी ड्राइभर सहित गरेर 12 अट्ने स्पेस छ पावरफुल डिजल इन्जिन जडित गरिएको छ यसमा गाडीको टुप्पोमा हतियार जडित छ भने यो गाडी युएनको मिसनमा र नेपालमै पनि आर्मीले विभिन्न ठाउँमा प्रयोग गर्न सक्छन् नेपाल आर्मीका स्पोक पर्सन सन्तोष बल्लभ पौडेल सरले दिएको जानकारी अनुसार यी एपिसिजलाई सिटी एरियामा मात्र नभएर अरू ठाउँमा पनि चलाउने र यसो गर्नाले एपिसी ड्राइभर्सको कन्फिडेन्स बुस्ट हुने कुरा बताउनु भएको थियो अनि इन्भेस्टमेन्ट अनलाइन अर्निङ र युट्युब सम्बन्धी टपिक तपाईँलाई यदि इन्ट्रेस्टिङ लाग्छ भने मेरो अर्को च्यानल द्याट नेपाली गाईलाई भिजिट गर्न सक्नुहुनेछ मैले लिङ्क तल डिस्क्रिप्सनमा पनि दिएको छु अनि हाम्रो मोटर्सकै च्यानल्स भन्ने ट्याबमा पनि राखेको छु तपाईँ यहाँ गएर भिजिट गर्न सक्नुहुनेछ त्यसै गरी थर्ड नम्बरमा छ OT64 स्कट यो आर्मर्ड गाडी चाहिँ नेपालमा 8 छ खास गरी यी गाडीलाई 2007 चेज रिपब्लिकबाट अर्डर गरिएको थियो र नेपालमा 2008 आएको थियो यसमा BRDM2 Turret भन्ने गन्नी फिट गरिएको हुन्छ नेपाली आर्मीले यहाँ नेपालमा भन्दा पनि यसलाई मेनली नेपाली युएन फोर्सले सुडानमा प्रयोग गरेको छ यो गाडी दुवै जमिनमा र पानीमा चल्छ यो गाडी एम्फिबियस छ जमिनमा यसको स्पिड 94 किलोमिटर पर आवरसम्म जान्छ भने पानीमा चाहिँ 9 किलोमिटर पर आवरसम्मको रहेको छ OT64 स्कटमा चाहिँ 2 ड्राइभर र 10 अरू आर्मी गरेर 12 लागि स्पेस छ त्यसै गरी फोर्थ नम्बरमा रहेको गाडी छ ZS L92 यो गाडी पनि आर्मर्ड पर्सनल क्यारियर क्याटेगोरीकै गाडी हो नेपाली आर्मीसँग अहिलेसम्म एउटा पनि ट्याङ्क छैन किनकि अहिलेसम्म चाहिएको नै छैन यो गाडी चाइनामा बनेको थियो र 1995 अहिलेसम्म सर्भिसमा छ यसमा 25 मिलिमिटरको क्यानन र 12.7 मिलिमिटरको हेभी मसिन गन प्रयोग गरिएको हुन्छ मेन हतियारको रूपमा भने सेकेन्डरी हतियारको रूपमा चाहिँ 7.62 मिलिमिटरको कोएक्जियल मसिन गन नै रहेको छ यसमा 8 टर्बो चार्ज एयरकुल डिजल इन्जिन प्रयोग गरिन्छ द्याट प्रोड्युसेस 320 हर्स पावर यसको म्याक्सिमम स्पिड 85 किलोमिटर पर आवरको छ भने अपरेसनल रेन्ज चाहिँ 800 किलोमिटरसम्मको रहेको छ अब जति भने नि यस्तै हो गाडी मेनली चाहिँ एपिसिज र एमबिपिज नै छन् नेपाली आर्मीसँग एपिसी भनेको के हो भनिसके आर्मर्ड पर्सनल क्यारियर भेहिकल र एमबिपिज भनेको चाहिँ माइन प्रोटेक्टेड भेहिकल्सहरू हुन् भनेको बम विस्फोटबाट बच्न सकिने बुलेट प्रुफ नि भएका गाडीहरू यस्ता गाडीहरू छन् तर अहिले मोडर्न एजमा अरू देशका आर्मीहरूले युज गर्ने मोडर्न हतियारहरू चाहिँ छैनन् नेपाली आर्मीसँग नर्मल हेलिकप्टर र प्लेन त छन् तर फाइटर प्लेन एउटा पनि छैन यदि वार नै भयो भने अहिलेका गाडीमा भएका हतियारले त जङ्गलमा सिकार खेले मात्र नत्र मोडर्न हात हतियारसँग चाहिँ यति पनि कम्पेयर नै गर्न मिल्दैन यिनीहरूलाई आजभन्दा 70-80 पुरानो मसिन्स गनहरू युज गरिरहेको छ हाम्रो नेपाली आर्मीले अनि अमर सिंह थापा र बलभद्र कुँवरको पालामा जस्तो डाँडाको टुप्पामा बसेर ढुङ्गा मुढा तल फालेर त भएन किनकि अहिले त फाइटर प्लेन हुन्छ अनि नेपालसँग एउटा पनि फाइटर प्लेन छैन डिफेन्स कसरी गर्छ एउटामा त फाइटर प्लेन नेपालमा छिर्यो भने पनि पुरै आर्मी क्याम्प नै तहस नहस गर्न सक्छ अलि पैसा हालेर मोडर्न हात हतियार किन्नुपर्ने जस्तो मलाई लाग्यो हुन त फेरि आर्मी भएर सधैँ वारमै जानुपर्छ भन्ने कुरा पनि भएन खासमा त आर्मीको काम के हो शान्ति स्थापना गर्ने हो अनि शान्ति स्थापना गर्ने काम चाहिँ नेपाल आर्मीले आफ्नो 100% दिइरहेको छ
चाहे त्यो नेपालभित्र होस् या नेपाल बाहिर होस्, त्यो कुराको लागि चाहिँ सल्युट छ। अनि नेपाल आर्मीको मैले बेइज्जत गर्न होच्याउन खोजेको चाहिँ होइन, तर हाम्रो आर्मीलाई पनि यस्ता मोडर्न आर्म्स र एमुनिसनसँग खेल्न सक्ने चाहिँ बनाउनु पर्ने हो। तपाईँको के विचार छ आफ्नो धारणा कमेन्ट सेक्सनमा लेख्नुहोला र हेर्दै गर्नुहोला हाम्रो मोटर्स।